रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म र सवाल जवाफको प्रस्तुति समसामयिक विषयवस्तुको आज पनि सवाल जवाफको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज पनि यस्तै एउटा विषयवस्तु रहेको छ। कार्यक्रममा हामीले जो उठान गर्नेछौँ र एकजना अतिथि आज पनि हुनुहुन्छ। सबभन्दा पहिला आजका दिनभरका देशका घटनाक्रमहरूको बारेमा म यहाँ राख्न चाहन्छु। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले अपराध गरे भनेर प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठले आज टिप्पणी गरेका छन्। त्यसै गरी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा आज पनि हेर्दैमा राखिएको छ। यसको बहस भोलि पनि क्रमशः चल्ने भएको छ र जारी बहसमा चाहिँ अधिवक्ता शम्भु थापाले बहुमत हुँदैमा प्रधानमन्त्रीले संविधान मार्न पाउनुहुन्न भन्ने तर्क पेश गरेका छन् बहसको क्रममा। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपा पक्षले चाहिँ माघ 23 गते जनसभा गर्ने भएको छ। सो जनसभामा उसले आफ्नो शक्ति प्रदर्शन गर्ने जनाएको छ। त्यसका लागि सम्पूर्ण पार्टीका तलदेखि माथिसम्मका निकायलाई परिचालन गरेर शक्ति प्रदर्शन गर्ने भन्दै 23 गते लक्षित जनसभा र कार्यक्रमहरू अगुवा कार्यकर्ता भेला, नेता कार्यकर्ताको भेला सुरु भइसकेको छ। यो चाहिँ पछिल्लो पटक प्रचण्ड र नेपाल समूहले काठमाडौँमा गरेको राजधानी केन्द्रित शक्ति प्रदर्शनको काउन्टर एट्याक स्वरूप चाहिँ प्रधानमन्त्री ओली पक्षको नेकपाले आगामी माघ 23 गते जनसभा गर्दैछ। निर्वाचन आयोगको निर्णयप्रति पार्टीको धारणा छलफलपछि आउने प्रचण्ड नेपाल समूहका नेता वर्षमान पुनले बताएका छन् र प्रधानमन्त्री ओलीले म असफल भएर केही हुँदैन, देश असफल हुनु हुँदैन भन्ने एउटा धारणा तर्क फेरि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसके पश्चात सो विघटन गर्नुको कारण र सो विघटनको दाबी के कारणले चाहिँ उपयुक्त हो भन्ने कुराहरू बारम्बार सार्वजनिक कार्यक्रममा व्यक्त गरे तापनि अहिले प्रधानमन्त्रीले चालेको सो कदमको विरुद्धमा प्रचण्ड नेपाल नेकपाको समूह जो छ त्यो लगायतका प्रतिपक्षी दल लगायतका अधिकांशले चाहिँ यसको विरोधमा प्रदर्शन गरिरहेका छन्। आजै मात्र नागरिक समाजले गरेको प्रदर्शन थियो। त्यो प्रदर्शनमा बालुवाटार अगाडि प्रदर्शन भएको थियो। त्यो प्रदर्शनमा धरपकड भएको छ। हामी आज यिनै सवालहरू जो राजनैतिक घटनाक्रम रहेका छन् पछिल्लो समयदेखि बढिराखेको घटनाक्रम जो अहिले उत्कर्षमा छ, सबैको चासोको विषय बनेको छ, यही चासोको विषयमा चर्चा गर्न, सवाल जवाफ गर्न आज एकजना अतिथि हामीसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेकपाका प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य त्रिलोकी चौधरी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद तपाईँको कार्यक्रमले। माननीयज्यू, मैले पहिलो सवाल चाहिँ के गर्छु भने तपाईँलाई अहिलेको जो परिस्थिति यहाँले देखिराख्नु भएको छ, खुसी लागिराखेको छ कि दुखी हुनुहुन्छ? के विषयमा? अहिले तपाईँकै पार्टीको विषयमा। तपाईँको पार्टी जो त्यत्रो बहुमत प्राप्त पार्टी थियो, बहुमत प्राप्त पार्टीलाई सरकार को सत्तामा जनताले पुर्याएका थिए र त्यो पुर्याएको अवस्थामा पनि तपाईँहरूको पार्टी विभाजित भयो र अहिले एकले अर्को पक्षलाई काउन्टर एट्याक गरिराख्नु भएको छ अथवा एकले अर्कोलाई खुइल्याउने काम गरिराख्नु भएको छ। अनि जनताले दिएको म्यान्डेट जुन छ त्यो बेकारमा गएको छ। यो सबै परिस्थिति हेर्दा तपाईँलाई चाहिँ कस्तो अनुभूत भइराखेको छ? खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि के छ? यस सन्दर्भमा भन्नुपर्दा अब जस्तै हाम्रो पार्टी दुईटा अनुशासित पार्टी एक भएर चुनावमा तालमेल गरेर लड्यो, चुनाव परिणाम आयो, कमजम 2 तिहाईको नै बहुमत पुग्न अवस्था सिर्जना आयो। अब अर्को त्यसपछि पार्टी एकीकरण भयो। पार्टी एकीकरण हुँदा
अब पार्टीभित्रका जति पनि संरचना हो त्यो अब मिलाउने सन्दर्भ अवस्थामा थियो। त्यो अवस्थामा यो स्थिति आयो। निश्चय नै अब जनताले अब दिएको म्यान्डेट अनुसार दुख लाग्नु स्वाभाविक हो। तर यसलाई अब यस्तो स्थिति ल्याउने कारक तत्त्वको पहिचान हुनुपर्छ र त्यो सन्दर्भ हेर्दा अब हाम्रो केपी ओलीलाई काम गर्न दिने वातावरण हाम्रै पार्टीबारी नभएको अवस्थामा जुन एउटा कदम चालियो त्यो कदम अब यसले चाहिँ देशलाई एउटा स्थिरतातर्फ लाने कुरा हो। अब यस सन्दर्भमा हेर्दा अब जनताको बिचमा जानु नै उचित भएर अब जानु ठिक हो। त्यसकारण उहाँले गर्नुभएको कदम हामी खास गरेर मैले व्यक्तिगत रूपमा ठिक भएको महसुस गरिरहेको छु। यसको मतलब यसमा नैमा तपाईँ खुसी हुनुहुन्छ कि देशमा अस्थिरता पैदा गर्ने बन्धक बनाउने समूहहरू चाहिँ तपाईँहरूको पार्टीबाट चोइटिएर गए, यसमा नैमा तपाईँ खुसी हुनुहुन्छ? अब यसमा त जस्तै विस्तृत रूपमा भन्नुपर्दा अब पार्टीको भित्रको छलफलमा देश सन्दर्भको कुरा, विकास निर्माणको कुरा आउँदै आएन। यस सन्दर्भमा अब पदको लागि मात्रै आफ्नो आफ्नो व्यक्तिगत पहल भएको देखियो। अब एक हिसाबले हेर्दा केपी ओलीले त गलत काम गरेका थिएन, तर उहाँ सहयोगभन्दा सहयोग पाउनुभयो। त्यो हिसाबले जनतामा म्यान्डेट दिनु जानु भनेको अब राम्रो कुरा हो। तर अब त्यो चोइटिएर जाने त अब गएकै हो। त्यसबारेमा अब खुस भन्दा पनि अब दुःखद स्थितिमा भन्नुपर्दा त्यो चाहिँ ठिक काम भएन भन्ने कुरा म भन्छु। पार्टीभित्र कार्य सम्पादनको सिलसिलामा उठेका असन्तुष्टिहरू त छँदैछन्। त्यसको अलावा गत पुस 5 गते प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ, प्रधानमन्त्री र प्रधानमन्त्रीसँग रहनुभएका तपाईँहरूलाई मात्रै त्यो कदम सही लागेको छ, अरू सारा दुनियाँले त त्यो कदमलाई गलत पो भनिराखेका छन् त माननीयज्यू। अब एउटै विचार एउटै वस्तुमा एकरूपता हुँदैन। उहाँहरूले अब के अर्थमा अब बेठिक भनिराख्नु भएको छ, एउटा ट्रेडिसन देखिएको छ नेपालमा। अब राम्रो कामको पनि अनावश्यक विरोध गर्ने परम्परा एकदम धेरै छाएको छ नेपालमा। अब त्यो अर्थमा अब म्यान्डेट लिनु त गलत कुरा होइन, अब जनतामा जानु गलत कुरा त होइन। त्यो हिसाबले अब उहाँहरू अब को आफ्नो विचार हो। लोकतन्त्रमा अब मान्छेहरूको पृथक पृथक विचार हुनु एकदम वास्तविक कुरा हो। तर हामीले बुझेअनुसार, मैले बुझेअनुसार जुन देशमा एउटा मध्यावधि निर्वाचनको घोषणा भएको छ, त्यसले देशलाई अब अहिले पनि त मिडियाले विगतमा जुन एउटा नकारात्मक प्रतिक्रिया देखियो, विभिन्न पार्टीहरूको पहिला जुन अवस्था देखियो, त्यो चाहिँ अब फेरि पुनः अब निर्वाचनमा नै जानुपर्छ भन्ने कुराहरू अगाडि बढिरहेको अवस्था मैले अनुभव गरेँ। भनेपछि तपाईँ पटक्कै यो मान्न तयार हुनुहुन्न कि यो परिस्थिति आउनुमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली दोषी हुनुहुन्छ भनेर? यस सन्दर्भमा के हो भने उहाँको पनि केही गलती हुन सक्छ। तर यो जुन स्थिति आएको छ विपक्षी दलबाट आएको स्थिति होइन, संसदमा अब प्रतिनिधित्व गरेको अन्य दलबाट पनि आएको कुरा होइन। यो उपज भनेको खास गरेर हाम्रै पक्षभित्रबाट आएको परिस्थितिले गर्दा भयो। अब यसमा क्षण पनि तपाईँ एउटा पत्रकार हुनुहुन्छ, मिडियाको अब मान्छे हुनुहुन्छ, यस सन्दर्भमा त्रुटि कहाँ भएको छ त्यो आफै पनि एउटा मूल्याङ्कन गरेर हेर्नुहोस् न। जस्तै आफ्नै पार्टीका मान्छेले अब अविश्वासको प्रस्ताव दर्ता गर्ने, अब को जमर्को गर्ने, पार्टीको भित्रमा सधैँ अब के को लडाइँ हो? लडाइँ अब बुझ्नु पर्यो नि, खालि पदको लडाइँ हो, प्रधानमन्त्री पाउनको लडाइँ हो, अब मन्त्री बन्ने लडाइँ हो, मैले बुझेअनुसार। र हामीलाई 5 वर्ष अब जुन सांसद हुनुभएको छ त्यो त 5 वर्षको जागिरको लागि त भएको होइन नि। परिस्थिति यदि अब त्यस्तो आयो भने प्रधानमन्त्री त अब जुन कदम चाले गर्न सक्ने अवस्था आउँछ, त्यो विभिन्न देशको इतिहास पनि छ। तर माननीयज्यू,
नेकपा जो बन्यो नि एकीकरण भइसके पश्चात दुई पार्टी बीच त्यो नेकपाको प्रथम अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली अनि सरकारका प्रधानमन्त्री अथवा नेतृत्वकर्ता पनि केपी शर्मा ओली नै। अनि तिनै व्यक्तिले चाहिँ पार्टी सञ्चालन राम्रोसँग गर्न नसकेर अथवा पार्टीमा आफू लगायतका तल पङ्क्तिका नेताहरूलाई मिलाउन नसकेर सरकार सञ्चालन गर्न नसकेको आरोप लागिरहेका बेलामा यो दुई कारणले त्यसरी संसद नै विघटन गर्न पाइन्छ, यो न्यायसङ्गत छ? अब मलाई अब तपाईँसँग नै यो प्रश्न सोध्नु मन लागिरहेछ। यस्तो अवस्थामा त्यो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्छ? होइन, यसले त प्रधानमन्त्री केपी शर्मा ओलीको असक्षमता पो प्रमाणित गर्यो त। सुन्नुहोस् न, एउटा मेरो अब तपाईँले मलाई सोधिराख्नु भएको छ भने मेरो पनि अब जवाब त सुन्नु पर्यो नि। महोदय, अब जस्तै कुनै पनि मान्छेलाई यदि उसले काम गर्ने वातावरण पाएन भने वातावरण बनाउने त पार्टीको जिम्मेवारी हो नि। कुनै अब समस्यामा कुनै म्याटरमा केही मतभेद हुन सक्छ, अब त्यसलाई ऊभन्दा पनि अन्य नेताहरू पनि जिम्मेवार हो। अब उसले त भनिराखेकै हो कि अब अधिवेशनपछि म अध्यक्ष पनि छोडिदिन्छु, अर्को चुनावमा प्रधानमन्त्री पनि छोडिदिन्छु। अनि किन यो विखण्ड आयो त? किन यसरी मचियो? अब जहिले पनि पटक पटक अब के अरे बैठक बस्ने, प्रधानमन्त्रीको विरुद्धमा नै अब एउटा घेराबन्दी गर्ने किसिमको कामहरू गरियो। त्यो त अति मतलब असह्य काम भएर न हो प्रधानमन्त्री त्यस्तो कदम चाले। होइन, पार्टीको डाडु पुन्यु पनि आफ्नै हातमा हुँदाहुँदै, सरकारको डाडु पुन्यु पनि आफ्नै हातमा हुँदाहुँदै मलाई काम गर्न दिएनन् भनेर घर भत्काउनु अथवा संसद विघटन गर्नु उचित त पक्कै देखिँदैन। चाहे जो दारू पन्नेको कुरा गर्नुहुन्छ नि त्यसलाई पछि त दियो नि जिम्मेवारी। अब पार्टीको जुन बाँकी काम छ समायोजनको कामहरू अब गर्नु भनेर त्यसको विषय अहिलेसम्म पार्टीभित्र उठेन। पार्टीको कार्यकर्ताहरू जिम्मेवारी नपाएर अब म कहाँ हो भनेर बार बार अब नेताहरूसँग प्रश्न सोध्ने त्यो विषय किन उठेन पार्टीभित्र, यो चाहिँ हो। प्रधानमन्त्रीको त एउटा राज्य सञ्चालन गर्ने राज्यको प्रमुख बनाएको जिम्मेवारी दियो, अनि सधैँ उहाँलाई अब यो काम गरेन, यस्तो गरेन। अब पार्टीभित्रको जुन एउटा आफ्नो पार्टीलाई व्यवस्थापन गर्ने सवालमा आफ्नो त्रुटिहरू नदेख्ने अनि खालि सरकारकै कामहरूमा केन्द्रित हुने र विषयहरू उठान गर्ने, यो पनि त देखियो न। त्यसले गर्दा अब प्रधानमन्त्रीले बाध्य भएर यो कदम चालेको हो हामीले बुझ्छ। अब तपाईँहरू मिल्नु त भएन, विभाजित भएर त जानुभयो, अघि बढ्नुभयो, दुई समूहमा विभाजित हुनुभएको छ, यहाँसम्म त ठिक थियो। तर विभाजित भइसके पश्चात अहिले जसरी सार्वजनिक कार्यक्रमहरूमा एकले अर्कालाई खुइल्याउने अनि तल्लो स्तरको भाषा प्रयोग गर्ने गर्दाखेरि चाहिँ तपाईँका नेताले र तपाईँहरूले आगामी पुस्तालाई यो कस्तो राजनीतिक संस्कार चाहिँ हस्तान्तरण गरिरहनु भएको छ? अब यसमा तपाईँ आफै बुझ्नुहोस्, कुन पक्षले एकदम गलत किसिमको भाषा प्रयोग गरे हो र कुन पक्षले शिष्ट भाषा प्रयोग गरे हो, त्यो मभन्दा पनि तपाईँहरूले नै केलाउने विषय हो। र जहाँसम्म हो अब यो युद्धमा, यो लडाइँमा अब दुईटै सही हुँदैन, एउटा मात्रै सही हुन्छ। र यो अवस्थामा अब सही पक्षमा हामीले लागेर यसको प्रतिवाद गर्ने कि नगर्ने, केपी ओलीको जुन एउटा कार्यशैली हो, अब त्यसको एउटा राज्य सञ्चालन गर्ने तरिका हो, अब देशमा अब देखाएको एउटा राष्ट्रिय स्वाभिमानको सवालमा चाहे त्यो काला पानी लिपुलिङ्क लिम्पिया ढुराको प्रश्न हो अथवा भारतसँग नकाबन्दी भएको बेला हो जुन उसले भूमिका निर्वाह गर्यो, त्यो एउटा सराहनीय कुरा हो। र अरू पनि विकासको थुप्रै कामहरू देशमा अब भएको छ। अब त्यसबारेमा अब उहाँले जुन एउटा अब उपलब्धि हासिल गर्नुभयो, त्यो उपलब्धिलाई अब केही नेताहरूले गलत तत्त्वहरूले पचाउन नसकेर यो अवस्था आएको। अब संसद पुनर्स्थापनाका लागि तपाईँहरूले देखिराख्नु भएकै छ, तपाईँले देख्नु भएकै छ, सारा तपाईँकै पार्टीका नेताहरू सहित सारा विपक्षी र नागरिक समाज सबै चाहिँ पुनर्स्थापित गर्नुपर्छ संसदलाई भन्ने मुद्दालाई लिएर
आन्दोलनमा छन्, पुनर्स्थापित भयो भने त तपाईँहरूको राजनीतिक जुन यात्रा छ त्यसमा त विराम लाग्ने अथवा त्यसमा त्यो तपाईँहरूको ग्राफ त अब ओह्रालो लाग्ने देखिन्छ त। त्यसपछि तपाईँहरूसँग त मुद्दै रहँदैन, तपाईँहरूलाई त जनताले नपत्याउने भयो त। अब त्यो त अदालतमा विचाराधीन विषयमा मैले केही भन्नु छैन। अब यो अब पुनर्स्थापित हुने हो या चुनावमा जाने हो, अदालतले गरेको फैसलालाई अब हामीले मान्ने हो। वैशाख 17 र 27 गते जो चुनाव तोकिएको छ त्यो मितिमा तपाईँहरू चुनावमा जानुभयो, होमिनु भयो भने चाहिँ अब के भनेर जनताको माझमा जानुहुन्छ? जनताको माझमा जाने त हाम्रो थुप्रै आधारहरू छ। अब हाम्रो सरकारलाई केपी ओलीलाई काम गर्ने वातावरण दिएन पार्टीले नै। पदको लागि, सिद्धान्तको लागि होइन, पदको लागि मात्रै अब अन्तर्विरोध भएको देखियो। अब यदि हामी गलत छौँ भने जनताले हामीलाई बहार्छ, र यदि ऊ गलत हो भने उसलाई जनताहरूले अब राख्दैन। त्यो कुरा त हो नि, हाम्रो प्रधानमन्त्रीले भनिराख्नु भएकै हो कि अब यदि म गलत हो भने मलाई अब जनताले आदेश दियो भने म मान्न तयार छु। यसमा कुन ठुलो कुरा हो? र जनतामा गएको त सबभन्दा उत्तम विकल्प हो। र हामीसँग थुप्रै विषयहरू छन्। आउने दिनहरूमा अब जहिले पनि अब नेपालको राजनीतिमा स्थायित्व भएन। अब विगतमा पनि अब हाम्रा सांसदहरूलाई अब किनबेच भन्ने के अरे किनबेच जस्तो कुराहरू पनि भयो। अब यो 5 वर्षभित्रमा यो पुनर्स्थापना भयो भने फेरि के अरे अदालतले पुनर्स्थापना गर्यो भने फेरि के होला? त्यसको त अब जवाब छैन। भोलि पनि यो स्थिति आउन सक्छ। 5 वर्षका लागि तपाईँहरूले हामीलाई म्यान्डेट दिनुभएको थियो, तर हामी बीच झगडा पर्यो, एकै ठाउँमा बस्न सकेनौँ। अब 3 वर्षमा फेरि मत माग्न आएका छौँ भनेर जाँदाखेरि मत दिन्छन् तपाईँहरूलाई? अब यदि हामीले गरेको काम राम्रो छ, राज्यले गरेको काम राम्रो छ, अब त्यसमा अब हामीलाई वातावरण प्रदान भएन अथवा वातावरण काम गर्ने अवस्था राम्रो भएन त एकचोटि जनतालाई अवश्य पनि एकचोटि पुनः वातावरण बनाउनुको लागि उहाँहरूले अब मतदान गर्नु पर्यो भन्ने कुरा पनि लिएर मतदान गर्न सक्छ नि हामीप्रति। तर वैशाखमा जो चुनाव घोषणा गरिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जो मिति तोक्नु भएको छ, राष्ट्रपतिले जो सिफारिस प्रधानमन्त्रीले गरेको सिफारिसमा राष्ट्रपतिले जो निर्वाचनको मिति तोक्नु भएको छ, शङ्का गरिराखेका छन् यो चाहिँ अस्थिरता निम्त्याउनको लागि नाम मात्रको लागि चाहिँ चुनावको मिति तोकिएको, वैशाखमा चुनाव हुँदैन भन्छन् त। अब त्यो त उहाँले यो संसदलाई पुनर्स्थापना गर्नु भनेर बहसलाई नै लम्ब्याउनु खोज्या हो। बहस नै 300 वकिलले बहस गर्न पाउनु पर्छ भनेर भने हो। अब जति छिटो हो भने वातावरण त त्यति बन्छ नि, चुनावको वातावरण किन बन्दैन? एउटा अब सरकारले अथवा प्रधानमन्त्रीले अब गरेको अब समय जुन दिएको मिति हो त्यसमा त अवश्य हुन्छ, हामीलाई लागिरहेछ। किनभने निर्वाचनको पनि विभिन्न गतिविधि कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। अर्को कुरो, यहाँले अघि अस्थिरताको कुरो उठाउँदै हुनुहुन्थ्यो, त्यही अस्थिरताकोबाट चाहिँ एकदमै आक्रोशित भएका अथवा असन्तुष्ट भएका जनताहरूले स्थिर सरकार कम्तीमा 5 वर्षको बन्छ भनेर तपाईँहरूलाई मत दिए। तर त्यो कुरो पनि, त्यो जनताको आशामा पनि तपाईँहरूले तुषारापात गरिदिनु भएको छ। अब फेरि तपाईँहरूलाई मत दिएर अथवा बहुमत म्यान्डेट नै दिएर सरकारमा पुगाए पनि त 5 वर्ष तपाईँहरू असक्षम हुनुहुन्छ सरकार चलाउन भन्ने कुरा त तपाईँहरूले उदाहरणको रूपमा एउटा नजिर स्थापित गरिसक्नुभयो। फेरि पनि स्थिर सरकारको अब परिकल्पना कसरी गर्ने? अब यही विषयलाई लिएर जाने हो। तपाईँले कसरी गर्नुभयो? यो त बिचमा अब यो सिफारिस गर्नुको कारक तत्त्व के हो त? त्यो त बुझ्छ नि जनता। भोलिको दिनमा फेरि यस्तो परिस्थिति नआउला भन्न सकिन्छ र? त्यसको लागि अब आउने भविष्यको बारेमा अहिले नै भन्न मिल्दैन। अब तर हामीले गरेको कुरा त जो राम्रो होस् अथवा प्रधानमन्त्रीले गरेको कुरा यो देशलाई स्थिरता होस्। अब जुन देखियो स्थिति यो
विघटनको सन्दर्भको त्यो परिस्थिति नआओस्। भोलि अब चुनिने सभासदहरू पनि त एउटा अनुभव प्राप्त गर्छ नि। भोलिको दिनमा अब संसदमै यस्तो कानुन नियम अथवा संविधानै अब यो केही त्रुटिहरू भएको छ भने त्यसलाई संशोधन गरेर गर्न सक्ने अवस्था आउन सक्छ नि। विकल्प त हुन्छ नि, विभिन्न हरेक कुराको विकल्प हुन्छ। विकल्प रहित केही थोरै छैन यो संसारमा। म तपाईँलाई फेरि अलि अगाडि लग्छु। पार्टीभित्र त्यो बेलाको बखतमा प्रधानमन्त्री केपी शर्मा ओली र सरकारमा नेतृत्व गरिरहेका मन्त्रीहरूले राम्रोसँग काम गर्न नसकेको, पार्टीको निर्णय नमानेको, सरकार राम्रोसँग चलाउन नसकेको भनेर त्यसरी आरोप लागिरहेका बेलामा, बारम्बार आरोप लागिरहेका बेलामा प्रधानमन्त्री ओलीले चाहिँ बाटो छोडिदिएर अथवा पार्टीका अरूलाई अवसर दिएर बाटो छोडेर चाहिँ उदारता प्रदान गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यसो गर्न किन सक्नु भएन उहाँले? अरू पार्टीभित्र नेता थिएनन् सरकार चलाउने, पार्टी चलाउने? यसबारेमा म एउटै कुरा भन्छु। त्यो कुरा उठिसकेपछि उहाँ स्वयंले पार्टी बैठकमै भन्नुभएको छ यो अध्यक्ष पद छोडिदिन्छु, चुनाव निर्वाचन के अरे पार्टीको अधिवेशन गरौँ, अधिवेशनको लागि के अरे त्यो छिटै नीति तोकौँ भनेर कुरा गर्नुभएको तपाईँहरूलाई याद होला, किनभने तपाईँ मिडियाको मान्छे। त्यसकारण यस सन्दर्भमा अब अध्यक्ष गर्न पनि तयार हुनुहुन्थ्यो उहाँ। र त्यति मात्र होइन, यो प्रधानमन्त्री पनि म छोडिदिन्छु, अर्को निर्वाचन आउने बेलामा म प्रधानमन्त्री पनि हुँदैन, यति भनिसकेपछि कमसेकम जुन हाम्रो अरू साथीहरू, विपक्षको साथीहरू यो कुरालाई मान्नु पर्थ्यो कि पर्दैन थियो। त्यति भनिसकेपछि अब कसैले एकैचोटि 12 वर्ष 14 वर्ष प्रधानमन्त्री हुनु पाउने, 2 चोटि 3 चोटि हुनु पाउने र उसले भन्दा चाहिँ मान्ने नहुने के हो यस्तो अवस्था? तर तपाईँले भनेको तर्क आफ्नो ठाउँमा तपाईँको दृष्टिकोणबाट ठिक होला, तर सत्ता कतै ढल्ने त होइन भन्ने डरले चाहिँ हरदम त्रसित रहने र बाधा अडचन तेर्साइरहने व्यवहार चाहिँ तानाशाही व्यवहार पो हो भन्छन् त। अब त्यो जुन बाधा अडचन आउने दिनमा अब जुन छ त्यसलाई त आउने दिनमा त्यस्तो बाधा अडचन नहोस् भनेर अब त्यसको लागि एउटा हल त निस्किन्छ नि। अन्त्यमा छौँ त्रिलोकीजी, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त मेरो भनाइ के छ भने जुन अहिलेको परिस्थिति आएको छ होइन, कुनै विपक्षीको कारणले आएको होइन, पार्टीभित्रकै उपज हो। र यस बारेमा सम्पूर्ण जनतालाई, कार्यकर्तालाई म एउटा आह्वान के गर्न चाहन्छु भने यसको भित्री यथार्थ कुन पक्ष गलतमा हो, कुन सहीमा हो, बुझ्नुको लागि म अनुरोध गर्दछु। र यसको कारक तत्त्व के हो, यो स्थिति कसरी आयो, किन केपी ओलीले अब यो बाध्यता कदम चाल्यो, वास्तवमा उहाँले अब उठाएको कदम अब कुन अर्थमा ठिक बेठिक हो, त्यो चाहिँ गहन रूपमा एउटा छानबिन गरेर एउटा आफ्नो निर्णय लिनको लागि म जानकारी के अरे आग्रह गर्न चाहन्छु। हस् माननीयज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि विचार तपाईँले आफ्नो मिडिया मार्फत अब राखिदिनु भएकोमा तपाईँप्रति म एकदम आभार व्यक्त गर्दछु। धन्यवाद। सम्पूर्ण सुन्ने श्रोताहरूलाई पनि मेरो नमस्कार। छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाको ओली समूहका प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य त्रिलोकी चौधरी। कार्यक्रम सवाल जवाफको आजको श्रृङ्खलामा पार्टीकै विषयवस्तु, राजनीतिक विषयवस्तु लगायतका सन्दर्भमा रहेर सवाल जवाफ गऱ्यौँ। आजको सवाल जवाफलाई बिट मार्छु। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मको लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।